बहिनी कमला कता हो तिम्रो आँखा यता अमला। ए यहाँ त अमला पनि रहेछ। यो पनि मुडाकै हो। अनि तिमी नि? म पनि मुडाकै हो। मलाई कहाँ आउनु त मुडेको, यो उता पारिपट्टि लुडेको। होइन होइन, यस्तो राम्रो मान्छे लुडेको हुनै सक्दैन। बाबु पनि मुडेकै हो। अनि यो अमला चाहिँ कसरी दियौ? 30 रुपैयाँ। ल कपी किन्नु है। स्कुलमा गएर पढ्ने गरेको चाहिँ छ कि छैन नि? पढ्छ यसले, बिहान 1 थाल ढिँडो, बेलुका 1 थाल ढिँडो, दिनमा 2 थाल ढिँडो पढ्छ यसले। बहिनी कमला कता हो। हजुर नमस्ते दाइ भाउजू। नमस्कार। छोरो खोइ त खै कताको बहिनी, स्कुल जानु पनि मान्दैन। नमानी नि पठाउनु पर्छ। पढेर के हुन्छ, हामी नपढेर पनि भागै छ। पढ्ने मान्छेलाई चाहिँ कुकुरले नटोक्ने, नपढ्ने मान्छेले लाखेडी टोक्ने पनि होइन। पढाउनलाई होइन, उसको साथीहरूले खेल्ने साथी नै भएन भनेर खोजिरहेको थिएँ। मूर्ति, तिमी स्कुल किन नआएको भन्नु त? मास्टरले पिट्छ भन्छ। ल ल ल मलाई भन त त्यो मान्छे को हो? त्यो मान्छेको म कान समातेर पड्याङ्ग हानिदिन्छु। दण्डबहादुर सर। सामान्य ज्ञानको किताब खोइ, घरमा बिर्सेछ सर। यत्रा विद्यार्थीले पढ्नुपर्ने किताब घरमा लगेर राख्ने तेरा बाउको किताब हो। हे तेरिका, रिसाको बेला पर्यो होला, डराउनु पर्दैन। म छु, भोलिदेखि स्कुल जाने है। अनि रमा दिदी, अब दण्डबहादुर सरले मलाई गाली गर्दैन? गाली गर्नुहुन्न। सुन न मूर्ति, अब चाहिँ घरमा बाबालाई स्कुल जाने लुगा किनिदिनु भनेर भन ल। मूर्ति, साथी लडेको बेला त्यसरी हाँस्छन्, सहयोग पो गर्नुपर्छ त। यसको पहेँलोमा छैन साउजी? होइन, डिरेस स्कुल जाने लुगा खोजेको। स्कुल त कुनै पनि लुगा जाँदैन। छोरोको जिउमा बिहेरेपछि छोरोसँगै जान्छ। 500। यसको कति हो साउजी? 150। दाजु नमस्ते है। ओ भाउजू ढोकर, यसो मेरो पसलतिर चिया खान जाऊ न दाजु। भाउजू आऊ, जाऊ जाऊ जाऊ, आऊ न। आऊ न दाजु, आऊ न भाउजू, आऊ न। बस्नु बस्नु दाजु, भाउजू बस्नु। दाजु
यो बाटो देखिरहनु भएको छ नि यो कति सालमा खनेको थाहा छ? किन थाहा नहुनु प्याड फेड सम्झिँदैन हो मैले 5 सालमा खनेको 28 वर्ष अगाडि खनेको बाटोको कुरा चाहिँ याद हुने अनि 2 वर्ष अगाडि लगेको उधारोको कुरा चाहिँ याद हुँदैन? उधार हो कसको मेरो अब कहिले तिर्छ? तिमीले तिर्छ मैले लिन्छ। पैसा कमाउने एउटा गजबको उपाय छ। एउटा रुख झ्याम्मै 50,000 झ्याप्पै क्यार 14 बड्डो। डेस्कटपसम्म हात ठडाउनुहोस्, ल्यापटपसम्म हात उठाउनुहोस्, ट्याब्लेटसम्म हात ठडाउनुहोस्। पहिलो प्रश्न जान्छ डेस्कटपसम्मलाई। कम्प्युटरको मुख्य 3 अङ्गको नाम के हो? ल्यापटपसम्मलाई पास। यही प्रश्न ट्याब्लेटसम्म जान्छ। कसैले पनि सही उत्तर भन्न नसके हुँदा दर्शकसम्म जान्छ। कोही छ दर्शक? मोनिटर, सीपीयू र कीबोर्ड। सही जवाब। एउटा चक्लेट दिनुस्। ला दुईटा पो दिएको? किन दुईटा दिएको? एउटा दिएको 2टा परेछ। अब अर्को प्रश्न जान्छ ल्यापटपसम्मलाई। कम्प्युटरको पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स बेबेज। को हो त्यो? के खोजिरहेछ त्यसले? यसले यो खोजे सर। यसरी बाहिरका मान्छेले क्वेसन मिलाउँदाखेरि भित्रबाट चक्लेट नफाला न। उत्तर लिई भएको हुँदा अबको प्रश्न ल्यापटपसम्मलाई नै जान्छ। केबी भन्नाले किलोबाइट भनेर बुझिन्छ भने जीबी भन्नाले के बुझिन्छ? गीगाबाइट। ओइ को हो यो? के खोजे यसले? यसलाई त मैले यही चक्लेट टाउको फुटेर हान्छ। यसलाई त आज म नबताइकिन छोड्दिन्छु। अरूलाई सोधेको प्रश्नको उत्तर तैँले किन भने? अघि रमा दिदीले साथीलाई सहयोग गर्नुपर्छ भन्नुभएको थियो अनि तिनीहरूलाई नआएर मैले सहयोग गरेको। पिटुङ सर बल्ल फगाडी खुलेर राख्छु। तिमीले भनेर मात्र मैले छोड्दै मात्र। दाइ तपाईँको छोराले मेरो पछिबाट उधारो बिस्कुट खाएको थियो, अमला बेचेर त्यसो भनेर। उधारो खाए अरे अब कसले तिर्छ? तपाईँले तिर्नु नि, तपाईँको छोराले खाएको कसले तिर्छ? हुरु दाइ तपाईँको छोराले एक फुल मान्छे लिएर गएर मेरो बारीको भगडी खाइदिएछ। भोगडी खायो अब कसले तिर्छ? तपाईँको छोराहरूले खाएपछि तपाईँले तिर्छ नि, कसले तिर्छ? अरू हामीले तिर्छ। कहाँबाट तिर्छ? जहाँबाट तिरे नि तिर्नु पर्यो नि। म त यति भन्न आएको ल। तपाईँको छोरा त खत्रै रहेछ नि, सिङ्गे कम्प्युटरै खायो। कम्प्युटर खायो अब कसले तिर्छ? कतिवटा खायो यसले? कतिवटा खायो भन्ने पनि हुन्छ र? गरम गुलुम सबै खायो नि। कसरी खायो? पोलेर खायो?
ए मैना भाउजू तपाईँको बुढाले सम्झाउनु न हौ कम्प्युटर पनि पोलेर खान मिल्छ अहिले खेपाले चाहिँ भेट्छ है कम्प्युटर भनेको पोलेर खाने हो उसिनेर पो खाने होला त होला होला